नेपालको अर्थतन्त्र सुधारका विषयमा विभिन्न कोणबाट बहस र छलफल भए पनि कार्यान्वयन पक्ष भने फितलो रहेको छ। नीतिगत प्रक्रियामा विभिन्न छलफलहरू गरिन्छ त त्यसको कार्यान्वयन प्रक्रिया भने निकै कमजोर रहेको छ। आर्थिक समस्याहरूको प्रवृत्ति, प्रकृति र त्यसको परिवर्तनशीलता र गतिशीलतालाई नाप्नको लागि आर्थिक सुधार र अध्ययन अनुसन्धान निरन्तर गरिनुपर्दछ। कृषि उत्पादन, उद्योग, व्यवसाय वा सेवा क्षेत्रका लागि आवश्यक रोजगारी या श्रमहरू कति हो, श्रमको माग, त्यसको आपूर्तिमा आइरहेका परिवर्तनलाई ख्याल गर्नुपर्ने र श्रम बजारलाई सुधार गर्ने, त्यसलाई सम्बोधन गर्ने र परनिर्भरताको रोजगारीमा भन्दा स्वावलम्बन सिर्जना गर्नुपर्नेमा त्यसलाई हाँक्नुपर्ने लाइनमा जान सकिएको छैन। काठमाडौँमा शुक्रबार र शनिबार राष्ट्रिय आर्थिक सरोकार समाज नेपालले काठमाडौँमा आयोजना गरेको नेपाली अर्थतन्त्रको समसामयिक मुद्दाहरू र समाजवादोन्मुख अर्थतन्त्र निर्माणको कार्यदिशामाथि छलफलमा बोल्दै प्रणाली अनुरूपको सामाजिक न्याय हुन नसक्दा गणतन्त्र पछि पनि आर्थिक विकास हुन नसकेको अर्थ मन्त्री जनार्दन शर्मा बताउँछन्। कोरोना महामारीका बीच पनि आर्थिक क्रियाकलापहरूमा वृद्धि भइरहेको, पछिल्लो समय आयात बढेको र उपभोग्य वस्तुको आयात, कृषि जन्य वस्तुको आयात अरबौंमा रहेको छ। अर्थतन्त्र राजनीतिक व्यवस्थाको आधार हो। अर्थतन्त्रको निर्माण गर्ने सन्दर्भमा स्रोतको अभाव नहुँदा पनि र सम्भावना हुँदाहुँदै व्यवस्थापकीय क्षमता नहुनाले आर्थिक विकासको समस्या भइरहेको अर्थमन्त्री शर्मा बताउँछन्। स्थिति एकातिर कोभिडको मारले अर्थतन्त्रको पुनरुत्थान गर्ने एउटा प्रक्रियामा हामी अगाडि बढिरहेका छौँ, मारबाट हामी त्यसबाट बच्दै अगाडि बढ्ने प्रक्रियामा छौँ भने आर्थिक क्रियाकलापहरू वृद्धि भइरहेका छन्। पक्कै पनि आयात बढेको छ। अघि योजना आएको मानिस सचिवले भन्नुभयो, त्यसको पनि दुईवटा बाटो छ। उपभोग्य वस्तुको आयात, कृषिजन्य वस्तुको पनि आयात छ अरबौँमा, र औद्योगिक वस्तु कच्चा पदार्थको पनि आयात छ। उपभोग्य वस्तु त हामीले खाएर सकिन्छ, कच्चा पदार्थहरूको प्रयोग भएर यहाँको अर्थतन्त्रमा योगदान गर्छ, त्यसको लागि आयात भइरहेको छ। यद्यपि शोधनान्तर घाटाको अहिलेको अवस्था ठुलै मात्रामा छ। अहिले देशमा बेरोजगारी छ, भ्रष्टाचार छ, यस्ता समस्याको घेराबाट माथि निस्कन सकिरहेको स्थिति छैन, जसको कारण पनि देशको अर्थतन्त्रले वृद्धि विकासमा गति लिन सकिरहेको छैन। दशकौं अघिदेखि न्यून आर्थिक वृद्धि, गरिबी, असमानता, बेरोजगारी, निर्वाहमुखी कृषि, न्यून पुँजीगत खर्च, उच्च मुद्रास्फीति, उच्च व्यापार घाटा, कमजोर पूर्वाधार तथा औद्योगिक आधार, विप्रेषणमुखी अर्थतन्त्र, आयातमुखी राजस्व जस्ता आर्थिक मुद्दाहरूको समस्या समाधान गर्न अर्थतन्त्रलाई तथ्याङ्कको खेलबाट मुक्त गर्नुपर्ने पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईको भनाइ छ। नेपालको अर्थतन्त्र कसरी यस्तो भयो, कसरी समाधान गर्ने भन्ने कुरा सोच्न आवश्यक रहेको छ। अर्थतन्त्रलाई तीव्र गतिले रूपान्तरण गर्नका लागि औद्योगिक रूपान्तरण गर्न आवश्यक रहेको र अहिलेको विश्व परिस्थिति, छिमेक र अहिलेको नेपालको अवस्थालाई ध्यान दिएर नीति बनाउनु पर्ने पूर्व प्रधानमन्त्री भट्टराई बताउँछन्। छिटो उत्पादन वृद्धि गर्नु छ, दुई अङ्क वृद्धि हासिल गर्नु छ, रोजगारी सिर्जना गर्नु छ, यो व्यापार घाटा घटाउनु छ र देशको चाहिँ एउटा तीव्र गतिले विकास गर्नु छ भने हामीले चाहिँ अहिले हिजोको उदारवाद र हिजोको चाहिँ साम्यवादको मोडल भन्दा फरक ढङ्गले अगाडि जाने आँट गरौँ, मैले पहिलो कुरा यो भन्नुमा चाहन्छु। र दोस्रो कुरा, नेपाली समाजको विशेषण पनि ठिक ढङ्गले गर्नु पऱ्यो। घनश्यामजी पनि धेरै यसमा अध्ययन गरेर लेख गर्नुहुन्छ। हामी हिजो चाहिँ अर्धसामन्तिकी, अर्ध उपनिवेशिकी अथवा नव उपनिवेश भन्ने धेरै बहस छलफल पनि हामीले हिजो गऱ्यौँ त्यो शास्त्रीय ढङ्गले। अब त्यो पनि गर्न जरुरी छैन भन्छु मैले। अबको विश्व भनेको चाहिँ पुरै एउटा चाहिँ भूमण्डलीकृत पुँजीवाद हो, यो ग्लोबलाइज क्यापिटलिजम हो। यो त्यसरी क्यापिटलिजम अब संसारै क्यापिटलिस्ट भइसक्यो अहिले। अहिलेको यथार्थ यही हो। आफूलाई साम्यवादी आदि भने पनि चिनले पनि बजार समाजवाद जुन भनेको छ र उसले पनि यति तीव्र विकास गरेको चाहिँ डब्लुटिओसँग जोडेर 2001 मेम्बरसिप लिएपछि यो बिचमा मात्र त्यत्रो फड्को उसले आने। पहिले पनि यो तेङ स्यापिङले पुँजीवादी बाटो उसले लिएकै हुन्। त्यसो भनेर फेरि सनै त्यही थियो भन्न खोजे होइन, अगाडि एउटा बिन्दुसँग गरेकै म पछिल्लो कुरा गरिरहेको छु।
त्यसैले अहिलेको अवस्था भनेको विश्व पुँजीवाद हो। राजनीतिक स्थायित्व बिना विकास र समृद्धि सम्भव हुँदैन। विगतका राजनीतिक अस्थिरता विकास र समृद्धिको प्रमुख अडचनका रूपमा रहेको छर्लङ्गै छ। लोकतन्त्रको स्थापना भएको 15 वर्ष बितिसक्दा पनि नेपालले आर्थिक विकासमा खासै फड्को मार्न सकेको छैन। कृषि, उद्योग, वाणिज्य, पर्यटन, वैदेशिक रोजगार, मानव संसाधन जस्ता आर्थिक विकासका प्रमुख पक्षहरू विभिन्न समस्या र चुनौती बीच रुमलिएका छन्। नेपालमा आर्थिक विकासको मुख्य चुनौती भनेको सुशासनको अभाव, वित्तीय नीति, मौद्रिक नीतिको कार्यान्वयनको अप्रभावकारिता हो। यथार्थको आधारमा अर्थतन्त्रलाई निर्माण गर्न सकेमा नेपालको आर्थिक रूपान्तरण हुने काङ्ग्रेसका नेता डाक्टर प्रकाश शरण महतको भनाइ छ। आर्थिक रूपान्तरणको मूल इन्जिन आम नागरिक हुन्, राज्य होइन, र वितरणको नेतृत्व राज्यले गर्नुपर्छ र उत्पादनको नेतृत्व निजी क्षेत्र आम नागरिकले गर्नुपर्ने नेता महतको भनाइ छ। अहिले नेपालको ऋणको प्रतिशत बढिरहेको छ, यो गम्भीर विषय हो। नेपालले पनि जथाभावी ऋण लिने हो भने अहिलेको श्रीलङ्काको अवस्था हुनेछ। व्यापार घाटालाई घटाउन डिजेल र पेट्रोलमा आधारित यातायातलाई निश्चित समय सीमाभित्र विद्युतीय माध्यममा स्थापित गर्नुपर्ने र देशको आर्थिक विकास गर्न, देश विकास गर्न ऋण इकोनोमीमा जानुपर्ने नेता महत बताउँछन् कि यो साइकल फेरि नयाँ नयाँ रूपमा प्रकट नहोस् र नेपाल चाहिँ यो गरिबीको कुचक्रमा लामो समयसम्म फसि नराखोस्। यो हामी सबैले मन्थन गर्नुपर्ने कुरा छ। एउटा रियलिस्टिक यथार्थको आधारमा हामीले हाम्रो अर्थतन्त्रलाई निर्माण गर्न सक्यौँ भने नेपालको रूपान्तरण हुन्छ, नेपालमा समृद्धि सम्भव छ, नेपालमा समतामूलक समाज निर्माण गर्नु पनि सम्भव छ। हामीले त्यसलाई लोकतान्त्रिक समाजवाद भनेका छौँ। अब समाजवाद यो साझा नै छ, तर त्यसलाई के तरिका के हो भन्ने कुरामा हामीले अलिकति एउटा सामञ्जस्यता ल्याउनुपर्छ भन्ने मलाई लाग्छ। हामी चाहन्छौँ यो आर्थिक रूपान्तरणको मूल इन्जिन भनेको आम नागरिक, निजी क्षेत्र, कोअपरेटिभ्स हो, राज्य होइन। राज्य चाहिँ त्यसको सहजकर्ता हो र वितरणको नेतृत्व राज्यले गर्नुपर्छ। देशको आर्थिक समस्यालाई सम्बोधन गर्नका लागि कार्यान्वयन हुनुपर्ने प्रक्रिया प्रभावकारी ढङ्गबाट हुन नसकेकाले गर्दा आर्थिक विकासमा समस्या आइरहेको छ। अहिले देशको उत्पादन प्रणाली र खर्च प्रणाली ध्वस्त बन्दै गएको छ, जसले गर्दा देशको अर्थतन्त्र दिन प्रतिदिन खस्किँदै गइरहेको छ। देशमा बेरोजगारी एकदमै बढ्दै गइरहेको छ, जसले गर्दा देशमा भएका दक्ष जनशक्ति बाहिर पलायन भइरहेका छन्। मुलुकमा व्यापार घाटा बढेको छ भने व्यापार घाटा कम गर्नुपर्छ, उत्पादन घटेको छ भने यसलाई बढाउनु पर्ने एमाले नेता घनश्याम भूषालको भनाइ छ। नेपाल कृषि प्रधान देश हो र यसलाई मुख्य प्राथमिकतामा राख्नु पर्दछ। किसान सिलिङ तोक्छ, मन्त्रीले आफ्नो मन्त्रालयको बजेट बनाउँछ, राष्ट्रपतिले, यी एकदमै आइसोलेटेड घटना हो। राष्ट्रपति र प्रधानमन्त्री भेट हुन्छन् र एउटा मुख्य सचिवले नीति कार्यक्रम लेखिदिन्छ, अर्थमन्त्री जान्छ र आफ्नो आर्थिक नीति र बजेट पढेर जान्छ। अहिले आर्थिक विकासका कार्य प्रभावकारी बन्न नसक्दा देशको अर्थतन्त्र नै धराशयी अवस्थामा पुगेको छ। नेपालमा आर्थिक विकासका प्रचुर सम्भावना हुँदाहुँदै पनि देशले आर्थिक विकासमा कुनै फड्को मार्न सकिरहेको छैन। देशको अर्थतन्त्रमा वृद्धि गर्न र विभिन्न क्रियाकलाप गर्नका लागि सर्वप्रथम त स्पष्ट नीति र योजनाहरू नीतिगत रूपमा लागू गर्नु आवश्यक देखिन्छ। एबिसी रिपोर्टर खेमा जोशी, काठमाडौँ।